नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। देशको आर्थिक विकास र समृद्धिका लागि प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। अहंकार गर्ने अभिमत कसैलाई प्राप्त नभएकोले जनमतको कदर गर्ने उल्लेख। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त। मध्य प्रदेशका मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। बलात्कार अभियोगमा थुनामा रहेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने धरौटीमा रिहा। विदेश जान नपाउने सहित 4वटा कडा शर्त। गैरकानूनी रूपमा सम्पत्ति कमाएको अभियोगमा शाखा अधिकृत गणेश प्रसाद पोखरेल विरूद्ध भ्रष्टाचारको मुद्दा दायर। पोखरेलले 3 करोड़ भन्दा बढ़ी अकुत सम्पत्ति जोडेको अभियोग। हालसम्म 1 करोड़ 7 लाख नागरिकलाई राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध। 4 लाखलाई परिचय पत्र वितरण। चालू आर्थिक वर्षसम्ममा 20 लाखलाई बाँड्ने लक्ष्य। चीनमा करिब 90 करोड़ मानिस कोरोना भाइरसबाट संक्रमित। सबैभन्दा बढ़ी गान्सु प्रान्तमा 91% संक्रमण। अस्पतालहरू कोविडका बिरामीले भरिए। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाद्वारा वर्षका उत्कृष्ट पुरुष खेलाड़ीका लागि मनोनयनको सूची सार्वजनिक। अर्जेन्टिनाका मेस्सी र फ्रान्सका एम्बाप्पे पनि सूचीमा। समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि नराम्रो काम नगर्ने र अरूलाई पनि गर्न नदिनेमा प्रतिबद्धता व्यक्त गर्नु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसपटक जति काम गर्ने राम्रो काम मात्रै गर्ने बताउनुभयो। यसपटकको प्रधानमन्त्रीको तेस्रो कार्यकाल आफ्नो लागि परीक्षा भएको र यो परीक्षामा उत्तीर्ण भएरै छाड्ने दृढता व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री दाहालले निर्वाचनले मिलेर जाने जनमत दिएको भन्दै प्रधानमन्त्रीले कसैलाई पनि अहंकार गर्ने अभिमत जनताले नदिएको पनि स्पष्ट पार्नुभयो। यो पटक राम्रो काम गर्ने, काम गरेर देखाउने, सकेसम्म भाषण कम गर्ने कोसिस गर्ने, काम धेरै गर्ने, राम्रा काम मात्रै गर्ने, नराम्रा काम गर्दै नगर्ने, गर्न पनि नदिने, यो अटोटका साथ म यो पटक फेरि एकचोटि तेस्रो पटक 44औं प्रधानमन्त्रीको रूपमा अहिले नेपाली जनताको सामु छु। नेपाल हस्तकला महासंघको 42औं साधारण सभा उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री दाहालले निजी क्षेत्रसँगको साझेदारी बिना समृद्धिको लक्ष्यमा अपेक्षित सफलता हासिल गर्न सकिँदैन भन्नुभयो। उहाँले मन्त्री परिषदको पहिलो बैठकबाट नै आर्थिक विकास र समृद्धिका लागि कदम चालेको जानकारी पनि दिनुभयो। मैले यो पटक प्रधानमन्त्री भएपछिको पहिलो क्याबिनेटमा चाहिँ अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्नको निम्ति हामी कसरी अगाडि बढ्नुपर्दछ भन्ने बारेमा केही निर्णय गरेको छु। सुशासन बारे र विकास समृद्धि बारे। त्यसमा तपाईहरुले ध्यान दिनुभएकै होला। निजी क्षेत्रसँग सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन, निजी क्षेत्रलाई राम्रो विश्वासमा नलिइकन चाहिँ हामीले अर्थतन्त्रमा देखा परेका समस्याको दिगो समाधान सम्भव छैन भनेर त्यो निर्णय लिएको छु। र निर्णय मात्रै होइन, त्यसपछि फलोअप अनुगमनका क्रममा जे जति कोसिसहरू भएका छन् ती सबै हाम्रो आर्थिक विकासलाई नयाँ गति दिने उद्देश्यद्वारा, नेपालमा सुशासनलाई नयाँ आधार प्रदान गर्ने उद्देश्यद्वारा प्रेरित छन्। प्रधानमन्त्री दाहालले निजी क्षेत्रसँगको साझेदारीमा हस्तकला उद्योग प्रवर्धन गरिने बताउँदै हस्तकला उद्योगलाई 7वटै प्रदेशमा विस्तार गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। 2वटा प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत प्राप्त गर्नु भएको छ। त्यसैगरी आजै एउटा प्रदेशका मुख्यमन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ। बागमती प्रदेशले नयाँ सभामुख पाएको छ। एक रिपोर्ट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस भवन स्थित प्रदेश प्रमुखको कार्यालयमा पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मुख्यमन्त्री यादवले सानो आकारको मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। नवनियुक्त मन्त्रीहरूको कार्य विभाजन भने गरिएको छैन। शुक्रबार शपथ लिने मन्त्रीहरूमा एमालेबाट सरोज कुमार यादव, जसपाबाट सञ्जय यादव, जनमतबाट वसन्त कुशवाहा हुनुहुन्छ।
प्रदेश प्रमुख हरिशंकर मिश्रले मुख्यमन्त्री सरोज कुमार यादव सहित नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। प्रदेशमा जसपा र जनमतले आलो पालो नेतृत्व गर्ने सहमति गरेका छन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। शुक्रबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको हो। विश्वासको मतको प्रस्तावको पक्षमा 59 मत परेको छ भने विपक्षमा 32 मत परेको छ। 93 सदस्य रहेको प्रदेश सभा बैठकमा सभामुख बाहेक 92 जना सांसद उपस्थित हुनुहुन्थ्यो। प्रस्तावको विपक्षमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीका सांसदहरूले हस्ताक्षर गर्नुभएको प्रदेश सभा सचिवालयले जनाएको छ। नेकपा एमालेका नेता समेत रहनुभएका मुख्यमन्त्री कार्कीले माओवादी केन्द्रका 2 र एमालेका 1 जना मन्त्री सहित मन्त्री परिषद गठन गर्नुभएको छ। उहाँले माओवादी केन्द्रका जीवन आचार्य र दुर्गा चापागाई तथा नेकपा एमालेबाट बुद्धि कुमार राज भण्डारलाई मन्त्री नियुक्त गर्नुभएको हो। बागमती प्रदेश सभाको सभामुखमा भुवन कुमार पाठक निर्वाचित हुनुभएको छ। प्रदेश सभामा भएको मतदानमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट उम्मेद्वार बन्नुभएका पाठक सभामुख पदमा निर्वाचित हुनुभएको हो। उहाँले 62 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका शिवराज अधिकारीले 36 र नेपाल मजदुर किसान पार्टी नेमक किपाकी सिर्जना सैजुले 3 मत प्राप्त गर्नुभएको थियो। नवनिर्वाचित सभामुख भुवन पाठकले शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले सभामुख पाठकलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सुदूरपश्चिम प्रदेश सभामा हिजो भएको निर्वाचनबाट सभामुख निर्वाचित हुन नसकेपछि बैठक स्थगित गरिएको छ। 53 जना सदस्य रहेको प्रदेश सभामा सभामुख निर्वाचित हुन 27 मत आवश्यक पर्दछ। प्रदेश सभा सचिवालयले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगितको सूचना टाँस गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज विश्वासको मत लिनु भएको छ। प्रदेश सभामा आज विश्वासको मत सम्बन्धीको प्रस्तावमाथिको मतदानमा मुख्यमन्त्री अधिकारीको पक्षमा 31 मत अर्थात बहुमत प्राप्त भएको थियो भने विपक्षमा 27 मत परेको थियो। प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज विश्वासको मत लिनु भएको छ। नेपालको संविधान 2072 को धारा 168 को उपधारा 1 बमोजिम कुनै पनि दलको स्पष्ट बहुमत प्राप्त नभएकोले नेपालको संविधान 2072 को धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने आफ्नै दल एमाले माओवादी राप्रपा र स्वतन्त्रबाट जितेका राजीव गुरुङको समर्थनमा बहुमतमा गत 25 गते मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्रीका लागि विश्वासको मतका लागि भएको मतदानमा उहाँलाई 31 मत प्राप्त भएको थियो भने विपक्षमा 27 मत परेको थियो। स्वतन्त्रबाट जितेका राजीव गुरुङ भने बैठकमा सहभागी हुनु भएन। गण्डकी प्रदेशमा प्रत्यक्ष तथा समानुपातिक गरी कांग्रेसको कुल 27 सांसद छन् भने एमालेबाट प्रत्यक्ष र समानुपातिक गरी 22 जना संसद सदस्य छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट प्रत्यक्ष र समानुपातिक गरी 8 जना सदस्य रहेका छन्। त्यसैगरी राप्रपाका 2 सदस्य छन् भने मनाङ क्षेत्र नम्बर 2 बाट राजीव गुरुङ स्वतन्त्रबाट निर्वाचित भएका भए पनि यसपटक उनी एकीकृत समाजवादीमा प्रवेश गरेसँगै उनी 1 सांसद छन्। विश्वासको मत पाएसँगै मुख्यमन्त्री अधिकारीले अब गण्डकी प्रदेशका जनताको भावना र अपेक्षा बमोजिम प्रदेशको समृद्धिका लागि आफूले काम गर्ने र सरकारले तय गरेका विकास निर्माण र समृद्धिको पक्षमा सबैले हातेमालो गरी अघि बढ्नुपर्ने बताउनु भएको छ। प्रदेशको समृद्धिको सवालमा हामी प्रतिपक्ष हुने छैनौँ भन्ने मेरा विपक्षी दलका नेताजीले जे भन्नुभएको छ मेरा मित्रले म त्यसलाई पूर्ण रूपमा स्वीकार गर्दै त्यसलाई सम्मान गर्दै म भन्न चाहन्छु मतकै पनि हामी एकै ठाउँमा समाहित गरेर राष्ट्रिय रूपमा जे एउटा अभियान चलेको छ त्यो अभियानलाई फेरि लोकतन्त्र सुदृढीकरण गर्ने। मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएसँगै अब प्रदेशको विकास र समृद्धिका लागि सरकारले अघि सारेका योजना र कामको अध्ययन गरी गुण र दोषका आधारमा सरकारलाई सहयोग गर्ने नेपाली कांग्रेसका बिन्दु कुमार थापाले बताउनु भएको छ। सुशासन कायम गर्ने र चाहिँ समृद्धि हासिल गर्ने कुराहरूमा चाहिँ हामी यो प्रदेश सरकारलाई हामी चाहिँ सहयोग गर्छौं। मुख्यमन्त्रीमा विश्वासको मत पाएसँगै अब अन्य मन्त्रीहरूको जिम्मेवारी बाँडफाँडका लागि छलफल भइरहेको दलहरूले बताएका छन् भने भोलि गण्डकी प्रदेश सभामा सभामुखको लागि निर्वाचन हुने प्रदेश सचिवालयले जनाएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ उपत्यकाका सड़कको आज स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा मुख्य सड़कहरूमै खाल्डा खुल्डी भेटिनुका साथै फुटपाथ भत्काइएको र खानेपानी तथा ढल चुहावटका कारण सड़कको अवस्था नाजुक बनेको भेटिएको छ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राज्यका निकायले जिम्मेवारी बोधका साथ काम नगरेकै कारण सड़कमा समस्या आएको बताउनु भएको छ। काठमाडौँ र ललितपुरका सड़कको स्थलगत अनुगमनका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सरोकारवाला निकायका पदाधिकारीहरूलाई आम नागरिकले अनुभूत गर्ने गरी तत्काल समस्या समाधान गर्न निर्देशन दिनुभयो। सड़क अनुगमनका क्रममा काठमाडौँको लाजिमपाट स्थित पानी पोखरी अगाडिको सड़क खानेपानीले भत्काएर अलपत्र पारेको भेटियो। यसैगरी सोरोखुट्टेमा विद्युत प्राधिकरणले नयाँ पोल राख्ने क्रममा फुटपाथ भत्काएर त्यसै छोड्दा पैदल यात्रीले शास्ति बेहोर्नु परेको छ। यसैगरी ललितपुरको जाउलाखेल र लगनखेलमा सड़कमा खानेपानी लिकेज भएको भेटियो। उपप्रधानमन्त्री श्रेष्ठले लामो समयदेखि भत्काएर अलपत्र पारिएको भैँसेपाटी सड़कको पनि अनुगमन गर्नुभयो। खानेपानीको लिकेज बन्द नभएको भन्दै सड़क विभागले भैँसेपाटी सड़क कालोपत्री नगर्दा सर्वसाधारण धुलो र हिलो सहन बाध्य छन्। केयुकेएल, मेलम्ची, विद्युत प्राधिकरण र दूरसञ्चार प्राधिकरण लगायतका सड़कसँग सरोकार राख्ने निकायका प्रतिनिधि सहित गरिएको अनुगमनमा जहाँ जुन निकायको समस्या देखियो तिनी निकायका प्रतिनिधिलाई समाधानका लागि पनि मन्त्री श्रेष्ठले निर्देशन दिनुभयो। जिम्मेवारी बोधका साथ तदारुकताका साथ काम सम्पन्न नगरेको कारणले पनि यो स्थिति आएको हो भन्ने कुरा बोध भएको छ। त्यसैले यसलाई हामी प्रभावकारी ढंगले कार्यान्वयनमा लैजान्छौं। यसमा दुईवटा समस्याहरू देखियो। एउटा चाहिँ सबै निकायहरू जस्तो नेपाल विद्युत प्राधिकरण, खानेपानी, मेलम्ची आयोजना, यो हाम्रो चाहिँ दूरसञ्चार र सडक विभाग सबै मिलेर काम गर्नुपर्ने आवश्यकता छ। एउटा त समन्वयको र सबैले आफ्नो जिम्मेवारी समयमै पूरा नगरेको कारणले पैदा भएको समस्या देखिएको छ। तोकिएको समयमा काम नगर्नेलाई कारबाहीको दायरामा ल्याइने मन्त्रालयको तयारी पनि छ। उपत्यकाका धेरै ठाउँमा खानेपानीको लिकेज समस्या समाधानका लागि केयुकेएलले मर्मतको काम तीव्र गतिले अघि बढाउने प्रतिबद्धता जनाएको छ। उपत्यकामा 50औं वर्ष पुराना पाइपलाइन तत्कालै फेर्न सम्भव नभएको र मेलम्ची आयोजनाले पनि नयाँ पाइपलाइन जडान गरिरहेको हुँदा केयुकेएललाई हस्तान्तरण हुन बाँकी रहेकाले अझै केही समय पूर्ण रूपमा समस्या समाधान नहुने केयुकेएलका उपकार्यकारी अधिकृत ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। पुरानो नेटवर्कबाट पहिला पानी सप्लाई भएको थिएन हैन, सानोतिनो चाहिँ लिकेजहरू थिए। अब अहिले पानी अलि प्रेसराइज फर्ममा आउँदाखेरि पनि त्यहाँबाट लिक भएको छ। अनि उहाँहरूको आफ्नो टेस्टिङ र कमिसनिङमा लागिराख्नु भएको छ। त्यो सायद हामीले 3-4 महिनामा उहाँहरूले ह्यान्डओभर गर्नुहुन्छ। अब हामीले किन फेरि नयाँ पाइपलाइन किन विस्तार गरेका छैनौँ भन्ने रिङ रोडभित्र भने हामीलाई पनि त्यही निर्देशन छ। नयाँ नेटवर्कबाट पानी चलाउने भएको हुनाले खर्च नगर्नुहोस्, त्यसमा अहिले लिक मात्रै टालेर चाहिँ गर्नुहोस्। र अब हामीले निकट भविष्यमा नयाँ नेटवर्क हामीलाई जुन ह्यान्डओभर हुन्छ रिङ रोडभित्र पिआइडीबाट त्यो नेटवर्कबाट हामी पानी चलाउँछौँ। त्यतिसम्म बेलासम्म हामीले पुरानो लिकहरूलाई टाल्ने र त्यही गरेर मेन्टेन गरेर हामी चलाइरहेका छौँ। सरकारकै विभिन्न निकायबीच समन्वय नहुँदा राजधानीकै धेरै जसो सड़कको अवस्था जीर्ण छ। अनुमति नलिई सड़क खन्ने प्रवृत्ति र खनेको सड़क मर्मत नगर्दा सर्वसाधारणले बेहोर्नु परेको शास्ति लामो समयदेखि जिउका तिउँ छ। क्यामेरामा विनय देसारका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जुगेडी रामनगर खानेपानी आयोजनाको अनुगमन गर्नुभएको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा समेत रहनुभएका गृहमन्त्री लामिछानेले खानेपानी आयोजनाको निरीक्षण गर्दै आयोजनालाई दिगो रूपमा सञ्चालनमा लगिने बताउनुभयो। लामिछाने सांसदमा निर्वाचित भए लगत्तै उहाँकै पहलमा मुहान सफा गर्नेदेखि पाइपलाइन विस्तारको काम शुरू भएको थियो। आयोजनाका लागि पाइप बिछ्याउने काम 1 महिनाभित्र सम्पन्न हुने प्राविधिकहरूले बताएका छन्। 2061 सालमा आएको बाढ़ीले मुहान मा क्षति पुर्याएपछि बन्द भएको आयोजना पुनः सञ्चालन गर्न लागि हो। नेकपा एमाले छाडेर स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लड्नुभएका एमालेका पूर्व उपमहासचिव घनश्याम भूषाल आज नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभएको छ। नयाँ बानेश्वर स्थित एक कार्यक्रममा पत्रकार सम्मेलन गरी पार्टी प्रवेश गर्नुभएका भूषाललाई पार्टी केन्द्रीय कार्यालयमा अध्यक्ष माधव कुमार नेपालले स्वागत गर्नुभयो। पार्टीलाई नयाँ उचाइमा पुर्याउने अभियानमा नेता भूषाल जोडिएको भन्दै अध्यक्ष नेपालले खुशी व्यक्त गर्नुभयो। निष्कर्ष निकालेका थियो, वही रवैया, वही दृष्टिकोण, वही विचार, वही प्रवृत्ति कायम रहेसम्म त्यो पुरानो पार्टी सुध्रिने वाला छैन।
त्यो निष्कर्षमा हामी पुग्यौँ र भुषाल पुग्न गयो। नेता भुषालले कम्युनिष्ट आन्दोलनमा भएका विकृतिलाई सुधार गर्ने अठोटका साथ अगाडि बढ्ने बताउनुभयो। मैले भनेको छु कि सैद्धान्तिक रूपमा आज सिद्धान्तको रूपमा जहाँ टेकेको छ नेकपा एकीकृत समाजवादीले त्यो मेरो पनि ठाउँ हो। त्यो सिद्धान्त स्वयं म आफै समेत। मंसिर 4 गते सम्पन्न निर्वाचनमा एमालेबाट टिकट नपाएपछि भुषालले रूपन्देहीबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत चेन संगले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा आज आयोजित विशेष समारोहमा राजदूत संघले ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। नवनियुक्त राजदूत संघ गत आइतबार मात्रै नेपाल आइपुग्नु भएको हो। समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू समेतको उपस्थिति रहेको थियो। राष्ट्रिय सभाको आजको बैठकमा सांसदले मुलुकको समसामयिक तथा जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकको विशेष समयमा बोल्दै सांसदहरूले मुलुकमा सुशासन र समृद्धिको मुद्दालाई सशक्त ढंगले अगाडि बढ़ाएर अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले स्थानीय निकायलाई सबल बनाउन आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्थापन गरिनुपर्नेमा जोड़ दिनु भएको छ। स्थानीय तहमा विनियोजन भएका 22 अर्ब लगानीका आयोजना मन्त्री परिषदको निर्णयले संघीय सरकारबाटै कार्यान्वयन हुने गरी फिर्ता ल्याइएकोमा आपत्ति समेत जनाउनु भएको छ। विद्यार्थीलाई समयमै पाठ्यपुस्तक उपलब्ध गराउने र किसानलाई बिउ मलको व्यवस्था गर्न समेत सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी माघ 10 गते दिउँसो 1 बजे बस्ने कार्यक्रम छ। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाको संयोजकत्वमा गठित संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको अवधि 1 साता थप भएको छ। राष्ट्रिय सभाको आजको बैठकले समितिको समय थप गरेको हो। राष्ट्रिय सभाको गत जेठ 20 गते बसेको बैठकले 7वटै प्रदेशको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमनका लागि सांसद देवकोटाको संयोजकत्वमा 7 सदस्यीय विशेष समिति गठन गरेको थियो। दोस्रो पटक थपेको म्याद गुज्रिन लाग्दा समेत सिंहदरबारमा निर्माणाधीन संसद भवन निर्माणको काम करिब 55% मात्रै पूरा भएको छ। 2079 साल असोजमा निर्माण सम्पन्न गर्ने गरी 5 अर्ब 30 करोड़ रूपियाँको लागतमा निर्माण गर्ने गरी 2076 को असोजमा भवन निर्माणको शिलान्यास भएको थियो। 3 वर्षमा भवन निर्माणको काम पूरा गर्ने कार्यतालिका सहित संघीय संसद भवनको शिलान्यास 2076 साल असोज 1 गते गरियो। 2079 साल असोजमा भवन निर्माणको काम पूरा गरेर प्रतिनिधि सभाको बैठक नै नयाँ भवनमा गर्ने लक्ष्य रहेको थियो। तर भवन निर्माणको काम सम्पन्न नहुँदा अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै सञ्चालन भइरहेको छ। संसद सचिवालयले सिंहदरबार र बानेश्वर दुवै स्थानमा कार्यालय सञ्चालन गरिरहनु परेको छ। सिंहदरबारमा सचिवालय रहने संसदको बानेश्वरमा सभा भवन हुने, यसले हामीलाई परेको अप्ठ्यारो हामी शब्दमा व्यक्त गर्न कठिनाई हुन्छ। सिंहदरबारमा भएको सचिवालयको सम्पूर्ण कुराहरू सिंह सचिवालय झोलामा बोकेर बानेश्वर जानुपर्छ र बानेश्वरमा गएर बैठक सञ्चालन गर्नुपर्छ र फेरि त्यहाँ भएका निर्णय कुराहरू अरू सबै सभाका निर्णयका कुराहरूदेखि लिएर धेरै कुराहरू फेरि झोलामा बोकेर ल्याएर यहाँ सिंहदरबार कार्यान्वयन गर्नुपर्छ। सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन अवस्थामा रहेको संघीय संसद भवनको निर्माण कार्य करिब 55% मात्र पूरा भएको छ। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका साथै संसदीय समितिहरू संसदीय दलका कार्यालयहरू समेत रहने भवन निर्माणका लागि कामदार खटिए पनि काम अत्यन्तै सुस्त रहेको छ। यसो हेर्यो भने यो झन्डै 1 वर्ष अर्को नभइकन यो सम्पन्न हुने अवस्था चाहिँ छैन। त्यसमा पनि 1 वर्ष पनि म त यहाँ के भन्दैछु भने 1 वर्ष पनि निर्माण व्यवसायीले आफ्नो भरमग्दुर प्रयास चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। अब यो समय दिएको छ, बाद अहिले हुन्छ भन्ने समय 1 वर्ष मैले त अहिले भने
तर यो समय यति नै दिइन्छ भन्ने कहीँ भइसकेको छैन। यसमा लेखाजोखा हुन्छ, यसमा केही हामी एनालाइसिस गर्छौँ कतिसम्म दिने भन्ने, त्यसबाट मात्रै निर्णय हुन्छ। सिंहदरबारको पुतली बगैँचामा 173 रोपनी क्षेत्रफलमा फैलिएको क्षेत्रमा 12वटा ब्लक सहितको भवन निर्माणको काम भइरहेको छ। 5 अर्ब 30 करोड़ रुपियाँ खर्चिएर भवन निर्माण गर्न लागि हो। क्यामेरामा प्रकाश महतका साथ सलुजा दहाल, काठमाडौँ। बलात्कार अभियोगमा जिल्ला अदालत काठमाडौँका आदेशले थुनामा रहेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने आज धरौटीमा रिहा हुनुभएको छ। उच्च अदालत पाटनले तोकेको 4 बुँदे शर्त पालना गर्ने प्रतिबद्धतासहित 20 लाख रुपियाँ धरौटी बुझाएर उहाँ रिहा हुनुभएको हो। न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै धरौटीमा छाड्न आदेश दिएको थियो। मुद्दाको बाँकी प्रक्रिया अब उहाँ बाहिर बसेर पूरा गर्नुहुने सन्दीपका वकिलले जानकारी दिनुभयो। सन्दीपलाई धरौटीमा छाड्ने आदेश गर्दा अदालतले उहाँलाई विदेश जान रोक लगाएको छ भने पीड़ित र मुद्दाबारे कुनै सामग्री प्रकाशन गर्न वा विद्युतीय सार्वजनिक संचार माध्यम सामाजिक सञ्जालमा कुनै टीका टिप्पणी गर्न पनि निषेध गरिएको छ। यसैगरी लामिछानेले काठमाडौँ उपत्यका छोड्नु पर्दा उपत्यका बाहिर जान लागेको ठाउँ र सो ठाउँमा रहने अवधिको बारेमा समेत प्रहरीलाई जानकारी गराउनु पर्ने आदेशमा उल्लेख छ। लामिछाने किशोरी बलात्कार गरेको अभियोगमा करिब 3 महिनादेखि थुनामा रहनु भएको थियो। गैर कानूनी रूपमा अकुत सम्पत्ति कमाएको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले शाखा अधिकृत गणेश प्रसाद पोखरेल विरूद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र सुकेधारा चावलका तत्कालीन निमित्त कार्यालय प्रमुख पोखरेल हाल राष्ट्रिय भूमि आयोग ताहाचलमा कार्यरत हुनुहुन्छ। पोखरेलले स्रोत नखुलेको गैर कानूनी सम्पत्ति आर्जन गरेको भन्ने उजुरीमाथि आयोगले छानबिन गरी मुद्दा दायर गरेको हो। आयोगका अनुसार पोखरेल 2046 असार 1 गते सार्वजनिक सेवामा प्रवेश गर्नुभएको थियो। उहाँले 3 करोड़ 31 लाख 55 हजार रुपियाँ बराबरको आय आर्जन गरेको पाइएको छ। पोखरेलले 4 करोड़ 37 लाख 88 हजार 402 बराबरको लगानी गरेको पनि पाइएको छ। आमदानी र खर्च तथा लगानीमा 1 करोड़ 6 लाख 33 हजार 339 रुपियाँ बराबरको भागको स्रोत खुल्न नसकेको आयोगले जनाएको छ। आयोगले गैर कानूनी रूपमा पदको दुरूपयोग गरी भ्रष्टाचार जन्य कार्य गरेर स्रोत नखुलेको सम्पत्ति विमला नेउपाने पोखरेलको नाममा समेत लगानी गरेको पाइएको जनाएको छ। नेउपानेको नाममा जग्गा खरिद, घर निर्माण, शेयर खरिद तथा बैंक खातामा रकम मौजुदात राखेको पाइएकाले स्रोत नखुलेको सम्पत्ति बराबरको बिगो जफत गर्न माग गरिएको छ। आयोगले श्रीमान श्रीमती दुवैलाई बिगो अनुसारको सम्पत्ति जफत र जरिवानाको समेत माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरिएको जनाएको छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागले हालसम्म 1 करोड़ 7 लाख नागरिकलाई राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराएको छ। सुर्खेतमा भएको एक कार्यक्रममा विभागका महानिर्देशक तीर्थराज भट्टराईले 1 करोड़ 7 लाख नागरिकलाई राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराइएको र तीमध्ये 4 लाख नागरिकले राष्ट्रिय परिचय पत्र कार्ड पाएको जानकारी गराउनुभयो। महानिर्देशक भट्टराईले चालू आर्थिक वर्षभित्र 1 करोड़ 50 लाख नागरिकको जैविक तथा वैयक्तिक विवरण संकलन गरी 20 लाख राष्ट्रिय परिचय पत्र कार्ड वितरण गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। कसरी सामाजिक सुरक्षा भत्ता पुर्याउने भन्ने विषयमा चाहिँ अब नागरिकहरूका गुनासाहरू, नागरिकहरूका सुझावहरू, अपेक्षाहरूलाई चाहिँ हामी सम्बोधन गर्ने गरी नीतिगत परिवर्तन गर्नका लागि यहाँबाट केही सुझावहरू पनि प्राप्त हुन सक्छ। विभागका अनुसार हाल 77 वटै जिल्ला प्रशासन कार्यालय र 42 वटा इलाका प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्रका लागि नागरिकको जैविक तथा वैयक्तिक विवरण संकलन गर्ने कार्य भइरहेको छ। काठमाडौँ र विभागबाट मात्रै वितरण भइरहेको राष्ट्रिय परिचय पत्र कार्ड छिट्टै जिल्ला स्तरबाट समेत वितरण गर्ने तयारी भइरहेको पनि विभागले जनाएको छ। मिटर ब्याजीलाई दण्ड सजायका लागि कानून बनाउने प्रक्रिया अगाडि बढ़ाइएको छ। मिटर ब्याजी अपराधी नियन्त्रण सिफारिश कार्यदलले मिटर ब्याजी पीड़ितहरूसँग वार्ता गरी आवश्यक कानून बनाउन सरकारलाई कानूनी मस्यौदा पनि पेश गरिसकेको छ। एक रिपोर्ट। देशभर फैलिएको मिटर ब्याजीको जालो हटाउन सरकारले पहल गरिरहेको छ।
मिटर ब्याजी अपराधी नियन्त्रण सिफारिस कार्यदल बनाएर गरेको अनुसन्धानपछि आवश्यक कानून बनाउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र संघीय संसदलाई कानूनी मस्यौदा पेश गरिसकेको कार्यदलका संयोजक भीष्म कुमार भूषालले जानकारी दिनुभयो। कानून नभएकै कारण यस्ता समस्या हल गर्न जटिल भएकाले मिटर ब्याजी विरूद्ध कानूनी संशोधन, नयाँ कानून निर्माण तथा कार्यविधिगत सुधार जस्ता विषय समेटेर कानूनको मस्यौदा निर्माण गरिएको संयोजक भूषालको भनाइ छ। कानूनमा पनि कहाँ संशोधन गर्न आवश्यक छ। लेनदेनबाट यो प्रक्रिया प्रारम्भ हुने भएको कारणले देवानी संहितामा कहाँनेरि संशोधन गर्ने, अनि जब लेनदेनपछि मिटर ब्याजी प्रकृतिको चाहिँ अवस्था सिर्जना हुने बित्तिकै फेरि यसलाई फौजदारी अपराधको रूपमा चाहिँ त्यो कानूनमा व्यवस्था गर्न पाए प्रभावकारी हुन्थ्यो भन्ने हाम्रो कार्यदललाई लागेको कारणले फौजदारी संहितामा पनि कहाँ संशोधन गर्ने, अनि कसैले बनाएका कागजातहरू फेक हो अथवा कसैलाई दबाव प्रभावमा पारेर बनाइएको हो, सिर्जना गरिएको हो भन्ने कुराको पनि भेरिफाई गरेर यथार्थ कागजातहरू मात्रैले आधिकारिकता पाउन् भन्नका लागि फेरि एउटा छुट्टै कार्यविधि। यसरी 3 खालका कानुनी प्रावधानहरूको मस्यौदा खास गरी न्याय कानून तथा संसदीय व्यवस्था मन्त्रालय र संघीय संसदलाई भोलिका दिनमा कानून बनाउनलाई सहयोग होस् भन्ने उद्देश्यले हामीले चाहिँ त्यो एउटा मस्यौदा प्रस्ताव गरेका छौं। मिटर ब्याजी तथा ठगी गर्ने गिरोह विरुद्ध सरकारले देशभरका पीड़ितलाई गत भदौ 5 गतेदेखि उजुरी गर्न आह्वान गरेको थियो। हालसम्म 3088 उजुरी परेको छ। तीमध्ये जिल्ला प्रशासन कार्यालयहरूमा 3001 र जिल्ला प्रहरी कार्यालयहरूमा 87 वटा दर्ता भएका छन्। जिल्ला प्रशासन कार्यालयहरूबाट 215 र जिल्ला प्रहरी कार्यालयमा दर्ता भएका 40 वटा उजुरी भने दुवै पक्ष बोलाएर समाधान भइसकेको छ। बाँकी रहेको 38 जनालाई पक्राउ गरेर कानूनी दायरामा ल्याएको पनि संयोजक भूषालले जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्थाहरूले दिने कर्जा सस्तो र सहजै लिन सकिने व्यवस्था मिलाउन सके मिटर ब्याज अपराध कसैले खेप्नु नपर्ने सरकारवालाहरूको भनाइ छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। यस आर्थिक वर्षमा राष्ट्रिय सूचना आयोगमा 548 वटा उजुरी दर्ता भएका छन्। नियमित पत्रकार सम्मेलन गर्दै आयोगले नागरिकसँग प्रत्यक्ष सरोकार रहेका विभिन्न कार्यालयका सूचना माग गर्दै उजुरी दर्ता भएको जानकारी दिएको छ। सूचना आयुक्त कमला ओलीले आर्थिक विषयसँग सम्बन्धित सूचना मागको उजुरी धेरै भएको जानकारी दिनुभयो। हाम्रो 548 वटा चाहिँ हाम्रो यो दर्ता भएका छन् उजुरीहरू। सूचना माग्न जाँदाखेरि सूचना अधिकारीबाट अथवा सम्बन्धित निकायबाट नपाइसकेपछि यहाँ पुनरावेदन गर्न आएका उजुरीहरू चाहिँ 548 वटा 2 महिनाको होइन, यो चाहिँ हाम्रो वर्षभरि। अस्कल क्याम्पसमा भएका अनियमितता बारे सार्वजनिक गरेपछि क्याम्पसले कार्यवाही गरेका कर्मचारी रविन्द्र सिंह महतलाई पनि आयोगले सूचनादाताको संरक्षण गरी पुनर्बहाली गरेको जानकारी दिएको छ। माघे संक्रान्तिको अवसरमा लुम्बिनी प्रदेश सरकारले माघ 2 गते सार्वजनिक विदा दिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा सार्वजनिक विदा दिने निर्णय गरेको लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयका कानून अधिकृत सीता घिमिरेले जानकारी दिनुभयो। थारू समुदायको बाहुल्यता रहेको लुम्बिनी प्रदेशको तराई र पहाड़ी समुदायले माघे संक्रान्तिलाई उल्लासपूर्ण रूपमा मनाउँदै आएका छन्। काभ्रे जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 4 स्थित नाला भुइँचालो डाँडामा 10 अवतार सहितको ब्रह्मा प्रतिमा स्थापना गरिएको छ। 91 रोपनी सार्वजनिक जग्गामा तयार पारिएको ब्रह्मा प्रतिमाको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि गर्नुहुने कार्यक्रम रहेको छ। 10 अवतार भएका ब्रह्माको 30 फिट अग्लो मूर्ति प्रतिस्थापनका लागि स्थानीयहरूले 1 करोड़ 20 लाख नगद संकलन गरेका थिए। ब्रह्मा मन्दिरसँगै महादेव खोला परिसरमा मन्दिर, घाट तथा अन्य निर्माण कार्य समेत सम्पन्न भएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिका 6 सिधुवा बजारमा आगो लागि भएको छ। अहिले बेलुकाबाट शुरू भएको आगलागी नियन्त्रणका लागि स्थानीय खटिएका छन्। आगलागी नियन्त्रण बाहिर रहेको र धनकुटा नगरपालिका र लाली गुराँस नगरपालिकाको दमकल मगाइएको छथर जोरपाटी वडा नम्बर 6 का वडा अध्यक्ष दीपक गुरुङले जानकारी दिनुभयो। आगलागीबाट 3 घर जलेर पूर्ण रूपमा क्षति भइसकेको छ। बस्तीको बीचमा आगलागी भएकाले उच्च जोखिम रहेको बताइएको छ। तपाईं यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक।
देशको आर्थिक विकास र समृद्धिका लागि प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। अहंकार गर्ने अभिमत कसैलाई प्राप्त नभएकाले जनमतको कदर गर्ने उल्लेख। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त। मध्य प्रदेशका मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। बलात्कार अभियोगमा थुनामा रहेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने धरौटीमा रिहा। विदेश जान नपाउने सहित 4वटा कडा शर्त। गैर कानूनी रूपमा सम्पत्ति कमाएको अभियोगमा शाखा अधिकृत गणेश प्रसाद पोखरेल विरूद्ध भ्रष्टाचारको मुद्दा दायर। पोखरेलले 3 करोड़ भन्दा बढ़ी अकुत सम्पत्ति जोडेको अभियोग। हालसम्म 1 करोड़ 7 लाख नागरिकलाई राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध। 4 लाखलाई परिचय पत्र वितरण। चालू आर्थिक वर्षमा 20 लाखलाई बाँड्ने लक्ष्य। चीनमा करिब 90 करोड़ मानिस कोरोना भाइरसबाट संक्रमित। सबैभन्दा बढ़ी गान्सु प्रान्तमा 91% संक्रमण। अस्पतालहरू कोविडका बिरामीले भरिए। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाद्वारा वर्षका उत्कृष्ट पुरूष खेलाड़ीका लागि मनोनयनको सूची सार्वजनिक। अर्जेन्टिनाका मेसी र फ्रान्सका एम्बाप्पे पनि सूचीमा। गृह मन्त्रालयको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालयले नुवाकोटले मापदण्ड विपरीतका 45 क्रसर उद्योग बन्द गराएको छ। 12 स्थानीय तह रहेको नुवाकोटको विभिन्न स्थानमा रहेका 45वटा क्रसर तथा बालुवा प्रशोधन केन्द्रको स्थलगत अनुगमन गरी अवैध उद्योग बन्द गराएको हो। अनुगमनका क्रममा दर्ता नै नगरी मापदण्ड विपरीत क्रसर सञ्चालनमा ल्याइएको भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अर्यालले जानकारी दिनुभयो। स्थानीय प्रशासनले विभिन्न स्थानमा रहेका क्रसरहरूको स्थलगत अनुगमन कार्यलाई 4 दिनदेखि निरन्तरता दिँदै आएको छ। स्याङ्जाको गल्याङ नगरपालिकाले पालिकाबाट दैनिक प्रवाह गरिने सेवालाई हरेक ओडा तहमा पुर्याउन एकीकृत घुम्ती शिविर सञ्चालनमा ल्याएको छ। सिफारिश दिने, आयोजना सम्झौता गर्ने र स्वास्थ्य परीक्षणदेखि खेतबारीको माटो परीक्षण गर्ने सम्मका सेवाहरू शिविरमा उपलब्ध गराइएको छ। एक रिपोर्ट। स्याङ्जाको गल्याङ नगरपालिका भएर पनि भौगोलिक दृष्टिकोणले अधिकांश गल्याङका वडाहरू विकट छन्। पालिकासम्म सेवा लिन आउनका लागि नागरिकले 1 दिन पूरै लाग्ने गर्दछ। योजनाका काम होस् या स्वास्थ्यका काम, यहाँका नागरिकले सेवा लिन झण्डै 10 घण्टा समय छुट्याउन पर्ने बाध्यता छ। यातायात सबै वडामा पुगे पनि भौगोलिक बनावटले पालिकासम्म आउन र जान पुरै 1 दिन लाग्ने गर्दछ। यसको मध्यनजर गरेर गल्याङ नगरपालिकाले पालिकाभित्र हुने सबै सेवालाई हरेक वडामा पुर्याउने गरी एकीकृत घुम्ती शिविर सञ्चालन गरेको छ। पालिकाका सबै शाखालाई वडासम्म पुर्याएर नागरिकलाई स्थानीय सरकारको झल्को महसुस हुने खालको अभ्यास सुरु भएको छ। जुन सेवाले झण्डै 8000 नागरिकले एकीकृत घुम्ती शिविरबाट सेवा लिएको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। हामीले सेवा प्रदान गर्दै गर्दाखेरि क्यान्सर रोगीहरूलाई चाहिँ यहाँबाट प्रेसन उपचार तथा प्रेसन गर्ने गरेका छौँ र ज्येष्ठ नागरिकहरूको चिकित्सकद्वारा मेडिकल अफिसरद्वारा चाहिँ उपचार गरेर चाहिँ पठाउने गरेका छौँ र यसका लागि चाहिँ उहाँहरू खुसी भएको चाहिँ हामीले महसुस गरेका छौँ। स्वास्थ्य परीक्षण गर्न पालिकाको सदरमुकामसम्म पुग्न पनि समस्या भएका नागरिकलाई यो शिविरले सेवा दिएको बताउनुहुन्छ स्थानीय शालिग्राम नेउपाने। हस्पिटल जान पनि गाह्रो हुन्छ, त्यहाँ चिन्दैनन्, नम्बर लाउनु पर्यो, के गर्नु पर्यो, अब अनि गाडी भाडा तिर्न पनि परेन, केही परेन। धेरै खुसी छ मलाई। नगरपालिकाले आयोजना गरेको एकीकृत घुम्ती शिविरमा स्वास्थ्य सेवा, पशुपन्छीको गोबर सहित रोग परीक्षण, माटो परीक्षण, योजना सम्झौता, सिफारिस, पालिकाका विभिन्न शाखाबाट हुने सेवा प्रवाहलाई एकै ठाउँबाट जनतामाझ उपलब्ध गराइएको छ। निर्वाचनका बेला जनतासँग भोट माग्न जाँदा धेरै आश्वासन बाँडेका जनप्रतिनिधिहरूले चुनाव जितिसकेपछि राजकीय छाँटकाट बिताएका खबरहरू गएका 5 वर्षमा धेरै आएका थिए। जनताको आवश्यकता धेरै भए पनि सीमित साधन स्रोतले नगरपालिकाको विकास गर्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ गल्याङ नगरपालिकाका प्रमुख गुरुप्रसाद भट्टराई। स्थानीय सरकारको प्रत्याभूति दिलाउने गरी प्रत्यक्ष जनताको सरकार राख्ने चाहिँ दैनिक काममा सरकार राख्ने कार्य सम्पन्न गर्नका निम्ति हामीले आफ्नो ढङ्गले एउटा सक्दो प्रयास गरेका छौँ। गल्याङ नगरपालिकाले सुरु गरेको संघीयता अभ्यास र स्थानीय सरकारको अनुभूतिलाई अरू पालिकाले पनि सिक्नुपर्ने आवश्यक छ। जनतालाई सुखी बनाउनु जनप्रतिनिधि र सरकारको दायित्व हो भन्ने भावना बोक्न सकेमा संघीय गणतन्त्रात्मक नेपाल बन्ने देखिन्छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 5 मा अवस्थित पुल्हाश्रम क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको रावण पार्क निर्माणको कार्य अलपत्र परेको छ। पार्क बनाउन शुरू गरिएको भए पनि कामको भुक्तानी नभएको भन्दै ठेकेदार कम्पनीले काम रोकेपछि निर्माण कार्य अलपत्र परेको हो। पर्यटन मन्त्रालयले 2 करोड़ 11 लाख र नगरपालिकाले 1 करोड़ 14 लाख विनियोजन गरेर ठेक्का आह्वान गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको साझेदारीमा प्रारम्भिक चरण अन्तर्गत भौतिक संरचनाको काम सकिए पनि अन्य बजेट अभावका कारण बाँकी काम भने अघि बढ्न सकेको छैन। नेपाली भाषा र निबन्ध प्रकाशनमा सक्रिय शंकर लामिछाने प्रतिष्ठानले 25 वर्ष पूरा गरेको अवसर पारेर प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपाललाई आज अभिनन्दन गरेको छ। नेपाली निबन्ध सुस्त गतिमा अगाडि बढ़िरहेको अवस्थामा नेपालले संवेदनाका स्वरहरू नामक निबन्ध कृति संकलन र सम्पादन गरी प्रकाशनमा योगदान पुर्याएको भन्दै उहाँलाई अभिनन्दन गरिएको हो। प्राध्यापक डाक्टर नेपाललाई निबन्धकारहरू ओम श्रेष्ठ रोदन, भीष्म उप्रेती, युवराज नयाँ खरे र ज्ञानेन्द्र विवशले संयुक्त रूपमा अभिनन्दन गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा यही जनवरी 11 सम्ममा करिब 90 करोड़ मानिस कोरोना भाइरसबाट संक्रमित भएको तथ्याङ्क सार्वजनिक भएको छ। पेकिङ युनिभर्सिटीले गरेको अध्ययन अनुसार देशको 64% जनसंख्यामा कोरोना भाइरस भएको अनुमान छ। सबैभन्दा बढ़ी गान्सु प्रान्तमा 91% मानिसहरू संक्रमित छन् भने युनान प्रान्तमा 84% र छिङहाई प्रान्तमा 80% मानिस संक्रमित भएको अध्ययनले देखाएको छ। ग्रामीण चीनका क्षेत्रहरूमा कोरोना संक्रमितको संख्या अझै बढ़न सक्ने त्यहाँका महामारी विशेषज्ञले चेतावनी दिएका छन्। चीनमा अब 2 देखि 3 महिनासम्म कोरोनाको लहर उच्च रहने अनुमान पनि गरिएको छ। कोरोना भाइरस देशभर फैलिएकाले अस्पतालहरू कोविडका बिरामीले भरिएका छन्। रूसको रक्षा मन्त्रालयले आफ्नो सेनाले पूर्वी युक्रेनी शहर सोलेदार कब्जा गरेको जनाएको छ। रूसले यसलाई आफ्नो आक्रमणका लागि महत्वपूर्ण कदम रहेको जनाएको छ। हिजो साँझ सो क्षेत्रलाई कब्जामा लिएको रूसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनास्तेन्कोभले बताएका छन्। डोनेट्स्क क्षेत्रमा कारवाही जारी राख्न समेत यो कदम महत्वपूर्ण हुने समेत रूसको भनाइ छ। सोलेदारको नियन्त्रणपछि बाख्मुटमा युक्रेनी सेनाका लागि आपूर्ति मार्गहरू अवरुद्ध गरिने र त्यहाँ युक्रेनी सेनाका एकाइहरूलाई घेरा हालिने रूसले जनाएको छ। 10 महिनाको युद्धमा सोलेदारलाई कब्जामा लिनुलाई मस्कोले विजयको रूपमा लिएको छ। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको 5 महिनामा उपभोक्ता मुद्रास्फीति अर्थात मूल्य वृद्धि करिब 7.5% पुगेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार चालू आर्थिक वर्षको मंसिर मसान्तसम्मको अवधिमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.38% रहेको छ। गत आर्थिक वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.11% बराबर थियो। राष्ट्र बैंकका अनुसार मंसिर महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.85% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.59% रहेको छ। त्यस्तै घराइसी उपयोगका वस्तुहरूको 8.29% र फर्निशिङ तथा घराइसी उपकरणहरूको मूल्य 8.29% ले बढ़ेको छ। राष्ट्र बैंकका विवरण अनुसार यही अवधिमा उपत्यकामा 6.56%, तराईमा 8%, पहाड़मा 7.32% र हिमालमा 6.48% मुद्रास्फीति रहेको छ। गत मंसिर महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 9.15% रहेको थियो। अघिल्लो वर्षको मंसिरमा मुद्रास्फीति 7.22% रहेको थियो। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मंसिर मसान्तसम्म 30 खर्ब 7 अर्ब 75 करोड़ रूपैयाँ बराबरको तरलता प्रवाह गरेको छ। केन्द्रीय बैंकले आज सार्वजनिक गरेको चालू आर्थिक वर्षको 5 महिनाको विवरण अनुसार 5 महिनामा राष्ट्र बैंकबाट रिपो मार्फत 2 खर्ब 41 अर्ब 20 करोड़, सोझै खरिद बोल कबोल मार्फत 83 अर्ब 85 करोड़ र स्थायी तरलता सुविधा मार्फत 26 खर्ब 82 अर्ब 70 करोड़ गरी 30 खर्ब 7 अर्ब 75 करोड़ रूपैयाँ वित्तीय बजारमा प्रवाह भएको छ। अघिल्लो वर्षको सोही अवधिमा विभिन्न उपकरण मार्फत 26 खर्ब 61 अर्ब 6 करोड़ रूपैयाँको तरलता प्रवाह भएको थियो। बजारमा मागको तुलनामा कम मात्रै नगद प्रवाह भएमा मूल्य वृद्धि समेत हुन सक्ने अवस्थालाई नियन्त्रण गर्न
राष्ट्र बैंकले विभिन्न तरिकाको प्रयोग गरेर बजारमा नगद पठाउने गरेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा चालू आर्थिक वर्षको मंगिर मसान्तसम्म 92 अर्ब 78 करोड़ बराबरको थप धितो पत्र सूचीकृत भएका छन्। केन्द्रीय बैंकले आज सार्वजनिक गरेको चालू आर्थिक वर्षको 5 महिनाको विवरण अनुसार समीक्षा अवधिमा 35 अर्ब बराबरको विकास ऋण पत्र, 28 अर्ब 44 करोड़ बराबरको ऋण पत्र, 11 अर्ब 50 करोड़ बराबरको साधारण शेयर, 9 अर्ब 74 करोड़ बराबरको बोनस शेयर, 4 अर्ब 49 करोड़ बराबरको म्युचुअल फण्ड र 3 अर्ब 59 करोड़ बराबरको हकप्रत शेयर गरी कुल 92 अर्ब 78 करोड़ बराबरको थप धितोपत्र सूचीकृत भएको छ। यस्तै समीक्षा अवधिमा नेपाल धितोपत्र बोर्डले 7 अर्ब 20 करोड़ बराबरको डिभेन्चर, 5 अर्ब 95 करोड़ बराबरको म्युचुअल फण्ड, 2 अर्ब 45 करोड़ बराबरको साधारण शेयर र 95 करोड़ बराबरको हकप्रत शेयर गरी कुल 16 अर्ब 55 करोड़ बराबरको धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति दिएको विवरणमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले वर्षका उत्कृष्ट पुरूष खेलाड़ीका लागि मनोनयनको सूची सार्वजनिक गरेको छ। फिफाले सार्वजनिक गरेको 14 खेलाड़ीको सूचीमा अर्जेन्टिनाका राष्ट्रिय फुटबल टोलीका कप्तान लियोनल मेस्सी र फ्रान्सका स्ट्राइकर किलियन एम्बाप्पे समेत रहेका छन्। कतार विश्वकपमा मेस्सीले सर्वोत्कृष्ट खेलाड़ी बन्दै गोल्डन बल पाएका थिए भने एम्बाप्पेले सर्वाधिक गोलकर्ताका रूपमा गोल्डन बुट जितेका थिए। फिफाले उत्कृष्ट खेलाड़ी सहित विभिन्न 7 विधामा पुरस्कार प्रदान गर्दै आएको छ। आगामी फेब्रुअरी 27 तारिकका दिन विजेताको घोषणा गरिनेछ। 7औं संस्करणको राष्ट्रिय महिला तथा पुरूष क्लब भलिबल च्याम्पियनशीपमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले सशस्त्र प्रहरी बल एपीएफलाई पराजित गर्दै सेमी फाइनलमा पुगेको छ। 3-2 को सेटमा पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको हो। आजको खेलसँगै महिलातर्फको सेमी फाइनल समीकरण पूरा भएको छ। अब सेमी फाइनलमा आर्मीले न्यू डायमण्ड युथ स्पोर्ट्स क्लबसँग खेल्नेछ। त्यस्तै अर्को सेमी फाइनल खेलमा एपीएफ र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। दुवै सेमी फाइनल खेल भोलि हुँदैछ। च्याम्पियनशीपको महिला र पुरूषतर्फको विजेता टोलीले 4 लाख रूपैयाँ र उपविजेताले 2 लाख तथा तेस्रो हुने टोलीले 1 लाख रूपैयाँ पुरस्कार रकम पाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आज राति आंशिकदेखि सामान्यतया बदली रहे, बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जनाई हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 17 र 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। देशको आर्थिक विकास र समृद्धिका लागि प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। अहंकार गर्ने अभिमत कसैलाई प्राप्त नभएकोले जनमतको कदर गर्ने उल्लेख। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त। मध्य प्रदेशका मुख्यमन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। बलात्कार अभियोगमा थुनामा रहेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने धरौटीमा रिहा। विदेश जान नपाउने सहित 4वटा कड़ा शर्त। गैर कानूनी रूपमा सम्पत्ति कमाएको अभियोगमा शाखा अधिकृत गणेश प्रसाद पोखरेल विरूद्ध भ्रष्टाचारको मुद्दा दायर। पोखरेलले 3 करोड़ भन्दा बढ़ी अकुत सम्पत्ति जोडेको अभियोग। हालसम्म 1 करोड़ 7 लाख नागरिकलाई राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध। 4 लाखलाई परिचय पत्र वितरण। चालू आर्थिक वर्षसम्ममा 20 लाखलाई बाँड्ने लक्ष्य।
गान्सु प्रान्तमा 91% संक्रमण, अस्पतालहरू कोभिडका बिरामीले भरिए। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाद्वारा वर्षका उत्कृष्ट पुरुष खेलाड़ीका लागि मनोनयनको सूची सार्वजनिक। अर्जेन्टिनाका मेस्सी र फ्रान्सका एम्बाप्पे पनि सूचीमा। हौस्, त्यसका साथै समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।